देवी प्रतिभा अर्थात प्रतिभा पराजुली, नेपाल की छोरी, देश की गौरव। देवी प्रतिभा को क्षमता र प्रतिभाले जो कोहीलाई मोहित तुल्याउँछ। सरल, सुरम्य र शान्त स्वभावकी कुशल कथावाचिका आज उनको मुख्य पहिचान हो। देवी प्रतिभा जति सुशील र शान्त छिन्, उत्तिकै जिद्दी थिइन् आफ्नो अडानमा। परिवारसँग उनको अडान थियो कसरी हुन्छ पण्डित बन्ने। पण्डित बन्नका लागि उनी जुनसुकै जोखिम मोल्न पनि तयार थिइन्। यो अडान उनको बालापन देखिकै हो। मुनिन्द्र वृन्दवन वितै त्रिलोक शोकहारिणी प्रसन्न वक्र पंकजेनी कुञ्ज भूविलासिनी। र उनको त्यो अडानले आज काम गरेको छ। उनी नेपालमा मात्र होइन भारतमा समेत चर्चित कथावाचिकाको रूपमा स्थापित छिन्। उनको अडानले सार्थकता पाउन 5 वर्ष पनि कुर्नु परेन। 12 वर्षको हुँदा भारतको वृन्दावन पुगेकी देवी प्रतिभाले 17 वर्षको उमेरदेखि नै कथा वाचन सुरु गरिन्। अहिले उनी 23 वर्षकी भइन्। कथा वाचनका लागि आफ्नो सेड्युल सन् 2025 बुक भइसकेको उनको दावी छ। अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाको जन्म विक्रम सम्बत 2058 पुस 18 गते काभ्रेको मण्डन देवपुर नगरपालिका 10 जुवानीटारमा साधुराम पराजुली र इन्दिरा पराजुलीको माइली छोरीका रूपमा भएको थियो। उनले नर्सरीदेखि कक्षा 3 काभ्रेमै पढिन्। त्यस लगत्तै उनले संस्कृत पढ्ने र पण्डित बन्ने निर्णय लिएको परिवारका सदस्यहरू बताउँछन्। उनी यति जिद्दी थिइन् कि संस्कृत पढ्न जागेको भोककै कारण विद्यालय नै जान छाडिन्। उनलाई पुराण वाचन गर्नु थियो र गाउँमा पण्डितको नाम र कामले कहलिनु थियो। काभ्रेकै एक निजी विद्यालयमा अध्ययनरत छोरीले विद्यालय नजाने निर्णय लिएपछि परिवारमा चिन्ता बढ्यो। अन्तत देवी प्रतिभाको जिद्दीको अगाडि बुबा आमाको केही लागेन। केही वर्ष काठमाडौँमै संस्कृत अध्ययन गरिन्। अनि तय भयो भारतस्थित श्रीराम वृन्दावनको यात्रा। उनका हजुरबुबा गाउँमा पण्डित थिए। देवी प्रतिभाले हजुरबुबाको माया त महसुस गर्न पाइनन्, तर हजुरबुबाको बारेमा सुनेको चर्चाले नै आफूलाई पण्डित बन्न प्रेरणा मिलेको बताउँछिन् उनी। उनका हजुरबुबा पनि बच्चादेखि नै कथा वाचन गर्थे, जसले प्रखर कथावाचकको रूपमा प्रसिद्धि कमाएका थिए। त्यही प्रेरणाले उनलाई वृन्दावन पुर्याएको थियो। हजुरबुबा जस्तै पण्डित बन्ने अडान लिएकी देवी प्रतिभा अहिले प्राचार्य तहमा अध्ययनरत छिन्, जुन स्नातकोत्तर तह बराबरको हो। आचार्यको परीक्षा दिएर नतिजाको पर्खाइमा रहेको उनी बताउँछिन्। यस बीचमा उनले भारतका धेरै स्थानमा पुगेर कथा वाचन गरिसकेकी छन्। प्रष्ट वक्ता, सुमधुर स्वरकी ध्वनि, देवी प्रतिभाको श्लोक भन्ने मिठासपूर्ण शैली र क्षमता अद्भुत छ। सानैदेखि आध्यात्मिक सोच बोकेकी प्रतिभाले छोटो समयमै देश विदेशमा ख्याति कमाएकी छिन्। आज श्रीमद् भागवत कथा श्रवण पान हामीहरू गर्न गइरहेका छौँ र यहाँहरूको विशेष निवेदन, महाराष्ट्रले पनि प्रस्ताव राख्नु भएको थियो 11 दिन देखि हामीहरू भागवत कथा सुन्दै आइरहेका छौँ र आज मेरो यहाँबाट जाने दिन थियो, तर हजुरहरूको मायाले रोकिदियो। काठमाडौँको पशुपतिनाथ मन्दिरमा श्रावण 1 गतेदेखि भइरहेको कोटी होममा कथा वाचनको लागि उनी नेपाल आएकी हुन्। गत शनिबारसम्म उनको कथा वाचनको तालिका थियो, तर भक्तजनको चाहनामा उनले नेपाल बसाई लम्ब्याएकी छन्। पशुपति कोटी होम महायज्ञमा बसेर कथा प्रवचनका लागि तोकिएको समयभन्दा 2 दिन थप गरेकी छन्। देवी प्रतिभा सोमबारसम्म कोटी होममा कथा वाचन गर्ने तालिका थपिएको हो। नेपालकी छोरीले कमाएको प्रसिद्धिप्रति आम नेपालीले गौरव गरिराखेका छन्। उनको आवाजमा कथा श्रवण गर्न पाउँदा र नेपाली छोरी भनेर चिनाउन पाउँदा भक्तजनहरू खुसी व्यक्त गर्छन्।
हामीलाई त धेरै नै खुसी लागेको छ, यसमा चाहिँ हामी धेरै नै सन्तुष्टि पनि छौँ। त्यहाँबाट पशुपतिनाथमा आएर हामीले उहाँ जस्तो नारीको हामीले प्रवचन सुन्न पाउँदा चाहिँ मलाई धेरै नै खुसी लागेको छ। धेरै भगवान्हरूले आशीर्वाद दियोस्, त्यस्तै गरेर सधैँ ठाउँमा चाहिँ त्यस्तै गरेर राम्रो गर्न सकन, उहाँलाई हाम्रो आत्मादेखि नै हामीले चाहिँ उहाँलाई आशीर्वाद दिन चाहन्छु। हाम्रो राधिका माताले विश्व नै प्रख्यात हुनुहुन्छ, उहाँले चाहिँ धर्म अभियान जगाउने उद्देश्यले हामी नेपालीहरूलाई सबैलाई जोस जाँगर उत्साह चाहिँ दिलाउनु भएको छ। त सबैमा चाहिँ यो ज्ञान प्राप्त भयो भने सद्बुद्धि आउँछ भन्ने पनि मेरो मान्यता छ। हाम्रो नेपाल मात्रै नभई देश विदेशसम्मलाई चाहिँ जोस जाँगर धर्मको चाहिँ ज्ञान प्राप्त गराउने भनेको उहाँ त हाम्रो आमा धरती आमाले कस्तो राम्रो चाहिँ जन्म उहाँलाई दिएछ भन्ने मलाई म कोटि कोटि नमन पनि गर्दछु। एकदम खुसी लाग्यो उहाँलाई देख्न पाउँदा नै, भगवान्लाई भेटे जस्तै लाग्यो, धेरै रमाइलो लाग्यो। यस्तो भागवत उहाँको बाणी सुन्न पाउँदा अति खुसी लाग्यो। यस्तै हाम्रो नेपालमा एउटा छोरीले त्यत्रो हाम्रो देशको यत्रो उयो गर्नुभएको, विश्वमा यस्तो रमाइलो गर्नुमा धेरै खुसी लाग्यो हामीलाई। अध्ययनको सिलसिलामा भारत पुगेकी उनले भारतलाई नै कर्मथलोको रूपमा चुनेकी छन्। सानै उमेरदेखि विश्व प्रसिद्धि कमाएकी देवी प्रतिभाको अघि पछि सुरक्षाकर्मीको डफा नै छ। यसमध्ये केही भारत सरकारले उपलब्ध गराएका सुरक्षाकर्मी समेत रहेको उनी बताउँछिन्। भक्तजनको भिडका कारण सुरक्षाकर्मी आवश्यक परेको उनले बताउने गरेकी छन्। सानैदेखि विशेष क्षमता बोकेकी प्रतिभाको प्रवचन सुन्नका लागि विश्वभरका हिन्दू धर्मावलम्बीहरू लालायित छन्।